कोरोनाको विषम परिस्थितिलाई साम्यता ल्याउन हेतु सुरुदेखि जसरी गोर्खा जनमुक्ति मोर्चा एक अध्यक्ष विमल गुरुङ र उनको टोली लागि परेका छन् भने आज पनि दार्जिलिङको रोपवे क्षेत्रमा विमल गुरुङको निर्देशनमा विमल गुरुङको टोलीले सेनिटाइज गरिने कार्य सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ। गुड मर्निङ सबैलाई, है शुभ प्रभात। यहाँ त फेरि बिहानदेखि नै यो रोपवे क्षेत्र, सिंहमारी रोपवे क्षेत्रमा सेनिटाइज गर्ने कार्य भइरहेको छ। अध्यक्ष श्रीमान विमल गुरुङज्यू पनि यहाँ आउनु भएको छ र यसरी घर घर गएर हामी सेनिटाइज गरिरहेका छौँ विगत धेरै दिनदेखि। र अस्ति भ्याक्सिन लगाएकोले गर्दाखेरि हाम्रो भाइहरू हिजो अलिकति धेरैजना त्यो भ्याक्सिनको असरले कतिजना उठ्नु सकेनन् र आज फेरि दीपक छेत्रीलाई स्वागत है। Thank you.